नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, मुलुकको भौगोलिक बनावटले पनि रेल उपयोगी हो। हाम्रो देशमा पहाडमा बाटो खन्नुभन्दा नि यातायातका लागि रेल सजिलो हुन्छ। प्राविधिक हिसाबले सम्भव पनि छ। जापान, स्विजरल्यान्ड सहित कैयौं मुलुकले पहाडी क्षेत्रमा रेल कुदाएर त्यसलाई सम्भव बनाएको उदाहरण छ नि। पूर्व पश्चिम लम्बाइमा फैलिएको भूगोलका कारण तराईमा पनि रेल उत्तिकै उपयोगी छ। एकै पटकमा पूर्वदेखि पश्चिमसम्मका धेरै मानिसलाई रेलले सेवा पुर्याउन सक्छ। चार पाटे भूगोल भएको भन्दा लाम्चो भूगोलका लागि रेल उपयोगी हुन्छ। 8 लेनको सडक निर्माण गर्नुभन्दा नि रेल बनाउनु धेरै उत्तम। बिजुलीमा चल्ने भएकाले तेलको परनिर्भरता घटाउन, कम दुर्घटना, सुरक्षा र वातावरणीय प्रभावका हिसाबले पनि विद्युतीय रेलको महत्त्व धेरै छ। नेपाल हुँदै चीन र भारत बीच रेल जोडियो भने त्यसको प्रशस्त लाभ हामीलाई हुन सक्छ। ढुवानी धेरै सस्तो पर्छ। युरोपको बजारसम्म हाम्रो पहुँच बढ्छ। रेल चाहिन्छ भन्नेमा विवाद छैन। अब कुन कहाँ र कति चाहिन्छ भन्ने चाहिँ छलफलको विषय होला। काठमाडौँबाट तराई जोड्ने रेल महत्त्वपूर्ण हो। राजधानीसँग नजोडिएको रेलको औचित्य छैन। पैसाको समस्या पनि देखिँदैन। यहाँ आन्तरिक ऋण उठाएर पनि ठुलो बजेट जम्मा गर्न त सकिन्छ नि। आन्तरिक ऋणलाई 60% पुर्याउने हो भने नि तुरुन्तै 600 अर्ब सङ्कलन हुन सक्छ। 2% ब्याजमा पैसा बैंकमा राख्ने सर्वसाधारणलाई 5% दिने हो भने पनि नि ठुलो बजेट व्यवस्थापनको सम्भावना देख्छु म चाहिँ। विकासमा 6 खर्बको लगानीले त्यही अनुसारको आर्थिक परिवर्तन र रिटर्न दिँदैन र अर्को पटक फेरि लगानी थपिन पनि सक्छ। त्यसबाहेक एक्जिम बैंक वा अन्य स्रोतबाट पनि सस्तो ब्याजमा ऋण त ल्याउन सकिन्छ नि। हामी कहाँ चर्चा धेरै हुन्छ तर कामै हुँदैन। ठुल्ठुला गफ, काम शून्य। सबै कुरा मुलुक हाँक्ने नेताको शासकीय सिप र उनलाई सहयोग गर्ने र सुझाव दिनेको विज्ञतामा भर पर्छ। आज यसो भन्दै गर्दा आजको फोकस न्यूजको विषय पनि यही नै छ होला भन्ने तपाईहरुले ठानिसक्नुभयो होला। हो, आजको फोकस न्यूजको विषय पनि यही छ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुस्। खोइ रेलमार्ग विस्तारकै काम अलपत्र। दर्शकवृन्द, मुआब्जा विवाद नसुल्झिएपछि भारतको बथनादेखि मोरङको कटरीसम्मको रेलमार्ग विस्तार कार्य अलपत्र परेको छ। रेलमार्ग निर्माण सुरु भएको 10 वर्ष बितिसक्दा पनि साइट क्लियरेन्स र मुआब्जा विवादको समस्या नसुल्झिएपछि आयोजनाले पूर्णता पाउन सकेको छैन। सरकारले पनि चासो नदिएपछि हाल अर्बौंको आयोजना बालुवामा पानी खन्याए जस्तै भइरहेको छ। 68 सालदेखि सरकारले भारतको बथनादेखि मोरङको कटरीसम्म 18.6 किलोमिटर रेलमार्ग निर्माणको योजना अघि बढाएको थियो। भारत सरकारको आर्थिक सहयोगमा 2068 सालदेखि सुरु भएको निर्माण कार्य 2073 सालभित्रै सम्पन्न गरिसक्नु पर्ने थियो। तर जग्गा मूल्याङ्कन र मुआब्जा वितरणमा समस्या देखिएपछि अहिले उक्त योजना विचाराधीन अवस्थामा छ। मुआब्जा वितरणमा सरकारले पनि दोहोरो चरित्र देखाएपछि सर्वोच्चमा परेको स्थानीयको मुद्दाका कारण हाल उक्त आयोजनाले गति लिनै सकेको छैन। बथनादेखि बुधनगर स्थित नयाँ भन्सारसम्मको 8 किलोमिटरमा रेलवे ट्र्याक निर्माण र विराटनगर रङ्गेली सडक खण्ड अर्थात् हुलाकी राजमार्गको दक्षिणसम्म 16.9 किलोमिटरमा साइड क्लियरेन्सको कार्य सम्पन्न भइसकेको छ। हुलाकी राजमार्ग उत्तरदेखि कटहरी 1 मा निर्माण हुने भनिएको स्टेसनसम्मको 1.7 किलोमिटर मध्ये 400 मिटरमा समेत भारतको MRU सेवक राम कन्स्ट्रक्सनले ट्र्याक खोल्ने काम गरिसकेको छ। तर मुआब्जा विवादका कारण कटहरी तर्फको 1.1 किलोमिटरमा कम्पनीले ट्र्याक विस्तारको कार्य अघि बढाउनै सकेको छैन। अदालतमा विचाराधीन मुद्दाका कारण मुआब्जाको समस्या हल नभएपछि निर्माण कम्पनी पनि विगत 4 महिनादेखि रित्तै हात बसिरहेको छ। भारु 30 करोड रुपैयाँको लागतमा 11 महिनाभित्र सक्नुपर्ने काम 4 महिना बितिसक्दा पनि सुरु हुन नसकेको भारतीय निर्माण कंपनी का प्रोजेक्ट मैनेजर कपिल चौहानले बताए। हम लोग 4 महीने से खाली बैठे हुए हैं ऐसे ही, और हमारा जो काम था सब इधर का हो चुका है। आगे जो लैंड है, जो काम है, जो मेन बिल्डिंग है स्टेशन बिल्डिंग, वो डिस्प्यूट एरिया में है और वही काम बिल्कुल बंद पड़ा है उसकी वजह से, डिस्प्यूट एरिया की वजह से। अभी मेरी बात चल रही है ऊपर इरकॉन इंटरनेशनल कंपनी से, जो मेरा एग्रीमेंट हो रखा है, उनसे बात हो रही है
अगर ये कुछ हो पाता है तो ठीक है, नहीं तो मैं चला जाऊँगा यहाँ से। मैं भी कुछ नहीं कर पाऊँगा इसमें। 4 महीने मेरे को बैठे हुए हो गए यहाँ पे। लमसम ये 1-1.5 महीना और वेट है, 1 महीना में शायद और वेट कर पाऊँगा इस चीज़ के लिए। रेलमार्ग निर्माणका लागि नेपाल सरकारले अधिग्रहण गरेको 119 बिघा जग्गाका 565 जग्गा धनी मध्ये कटहरी तर्फका 22 जनाले अझैसम्म मुआब्जा बुझेकै छैनन्। मुआब्जा नबुझ्दा विराटनगर रङ्गेली सडक खण्डको 1.3 किलोमिटर उत्तरदेखि कटहरी 1 सम्म रेलमार्ग विस्तार र स्टेसन निर्माणको कार्य अलपत्रै छ। मुआब्जा निर्धारण समितिद्वारा प्रति कट्ठा 2 लाखको दरले मुआब्जा दिने निर्णयप्रति जग्गा धनीहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। जग्गा मूल्याङ्कनमा सरकारले भेदभाव गरेको स्थानीयको आरोप छ। स्थानीयका अनुसार हुलाकी राजमार्ग दक्षिणका जग्गा धनीहरूलाई प्रति कट्ठा 8 लाखदेखि 25 लाख रुपियाँसम्म मुआब्जा वितरण गरिएको छ। तर रेलमार्गको स्टेसन र मुख्य पूर्वाधार निर्माण हुने ठाउँमा प्रति कट्ठा 2 लाखको दरले मुआब्जा निर्धारण गरिएको छ। जग्गा मूल्याङ्कनमा भेदभाव गर्न खोजिएपछि उचित मुआब्जा माग गर्दै रेलवे जग्गा अधिग्रहण पीडित सङ्घर्ष समितिका केही सदस्यहरूले 2 वर्ष अघि सर्वोच्चमा मुद्दा हालेका थिए। सर्वोच्चले पनि 8 लाखका दरले मुआब्जा दिनुपर्ने भनी फैसलै गरिदिएको थियो। सर्वोच्चको फैसला बमोजिम मुद्दा हालेकाहरूलाई मुआब्जा समेत वितरण गरियो। तर सङ्घर्ष समितिका अन्यलाई सरकारले सर्वोच्चको फैसला अनुसारको मुआब्जा दिएन। मुआब्जा वितरणमा ढिलाइ गरिएपछि स्थानीय 565 जग्गा धनीहरूमध्ये 22 जनाले उचित मुआब्जा माग दाबी गर्दै सर्वोच्चमा अर्को मुद्दा दर्ता गरे। हाल उक्त मुद्दा अदालतमा विचाराधीन छ। अदालतले मुद्दा फैसला नगर्दा जग्गा अधिग्रहणको किचलो अझै नसकिएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल बताउँछन्। कटहरी साइडको चाहिँ 22 जना जग्गा धनीहरू चाहिँ मुआब्जामा चित्त नबुझेर चाहिँ यो अदालतमा, खास गरी यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्था छ। 16 किलोमिटर चाहिँ काम करिब सम्पन्न भइसकेको छ। 2 किलोमिटर काम सम्पन्न हुन बाँकी छ। रेल मार्गका लागि रेखाङ्कन गरिएको जग्गा पनि सरकारले रोक्का गरिदिएपछि हाल जग्गा धनीहरूको बिल्ली बाट भएको सङ्घर्ष समितिका सचिव विश्वनाथ माझीले बताए। रेल आएर यहाँको वासीलाई, स्थानीय वासीहरूलाई विशेष गरेर यहाँ अब बाँकी मुआब्जा उठाउन बाँकी हुने व्यक्तिहरू तपाईँको थारूहरू नै हो, किसानहरू नै हो। त्यो ठाउँमा यो ठाउँमा त एक त जग्गा रोका गरिदिएको छ, दोस्रो तपाईँको हाम्रो दबाब पनि दिइरहेछ माथिबाट छिटो बनाऊ भनेर। अनि हामीले बल्ल बल्ल चाहिँ त्यहाँ गरेर सर्वोच्चमा चाहिँ हाल्यौँ मुद्दा। अब पैसा पनि छैन, उता दबाब दिइरहेछ हामीलाई। अहिले त तपाईँको फुका नगर्दा हामी त जोतकोड गरेर खाइरहेछौँ, त्यसमा हामीलाई कुनै समस्या छैन। तर हामी अहिले बनाउन दिँदैनौँ, किनभने मूल्याङ्कन समितिले जुन किसिमको मूल्याङ्कन गरेछ नि यो ठाउँमा सर, कसैलाई 2 लाख त कसैलाई 25 लाख गरेको छ। कठहरीले लिकमा 25 लाख दिने, अनि जुन ठाउँमा प्लेटफर्म हो एज होल मेन स्टेसन बन्छ त्यो ठाउँमा भएभरको जमिन लगभग 45 बिघा जमिन अधिग्रहण भइरहेको, त्यो ठाउँमा आएर 2 लाख गरिदिएको छ। उठीबासै बनाइदिएको छ हाम्रो किसानहरूलाई यो ठाउँमा। या त हामीलाई त्यही ठाउँको भएभरको जमिन कतै 1 नम्बर वार्डमा दिनु पर्यो होइन, हामी आफ्नो खेती किसान गरेर खान्छौँ, या त हाम्रो जग्गा चाहिँ फुका गरिदिनु पर्यो। यता कटहरी खण्डमा समस्या देखिए पनि रेल विभागले भने केही महिनादेखि हुलाकी राजमार्ग उत्तरमा ट्र्याक खोल्ने काम गरिरहेको छ। हालसम्म 400 मिटरमा ट्र्याक खोल्ने काम भएको छ। तर मुआब्जा विवादका कारण थप निर्माण कार्य अघि बढाउन सकिएको छैन। भारतको बथनादेखि मोरङको विराटनगर रङ्गेली सडक खण्डसम्म भारत सरकारले 4 अर्ब 48 करोड रुपियाँको लागतमा रेलमार्ग निर्माण कार्य अघि बढाएको थियो। तर नेपाल सरकारले समयमै जग्गा उपलब्ध गराउन नसक्दा विराटनगर 18 स्थित लावाघाटसम्मको रेल परीक्षण पश्चात 2078 कार्तिकबाट निर्माण कम्पनीले काम रोकेको थियो। दर्शक महानुभाव, कुनै बेला छोटो दूरीमा नेपालमा रेल नकुदेको होइन, तर अहिले रेलविहीन मुलुक जस्तै भइसकेको छ। धन्न धन्न जनकपुरमा इज्जत चाहिँ धानिएको छ है। मुलुकभरिमा वीरगञ्जको सिर्सियामा 800 मिटर रेलवे लिक मात्रै थियो, जसमा यात्रु होइन कलकत्ताबाट कन्टेनर बोकेको मालवाहक रेल मात्रै आउँछ। सन् 1927 मा रक्सोल अम्लेखगञ्ज 47 किलोमिटर र सन् 1937 मा जयनगर जनकपुर बिजलपुरा 52 किलोमिटर न्यारो गेजको लिकमा रेल सञ्चालन गरिएको थियो। सीमापारीका अङ्ग्रेज शासकले उता निर्माण गरिरहेको रेलवे ट्र्याकका लागि आवश्यक पर्ने काठ ढुवानीका लागि नेपालमा ती रेल कुदाएका थिए। तर अहिले पुनः
रेलकै चर्चा चाहिँ चुलिएको छ। थप सन्दर्भ यो रिपोर्टमा। बुधनगरसम्म कार्गो रेल सञ्चालनको तयारी, तिहार अगावै आउला त रेल। दर्शकवृन्द, भारतको बथनादेखि विराटनगरको बुधनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म रेल सञ्चालनको तयारी तीव्र बनाइएको छ। तिहार अघि नै मालसामान निकासी पैठारी गर्ने गरी आवश्यक पूर्वाधार निर्माण सहित रेल सञ्चालनको तयारी तीव्र बनाइएको हो। मुआब्जा विवादका कारण कटहरीतर्फको काम सम्पन्न हुन नसके पनि कुल 18.6 किलोमिटर मध्ये बुधनगरसम्मको 8 किलोमिटरमा कार्गो रेल सञ्चालनको प्रक्रिया अघि बढाइएको हो। तिहार अगावै रेल सञ्चालनका निम्ति अहिले बुधनगर स्टेसनमा गोदाम, लिक मर्मत र कन्टेनर व्यवस्थापन लगायतका कार्यहरू भइरहेको छ। बुधनगर स्थित रेल स्टेसनबाट एकीकृत जाँच चौकीसम्मको 200 मिटर क्षेत्रमा पनि पूर्वाधार निर्माणका कार्यहरू अघि बढाइएको छ। विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र प्रसाद ढुङ्गानाका अनुसार केही समय अघि मात्रै भारतीय दूतावासका प्रतिनिधिहरू विराटनगर आएर रेलमार्गको निरीक्षण गरेका थिए। उनीहरूले मुआब्जा विवादका कारण कटहरीसम्मको रेलमार्ग निर्माण गर्न थप समय लाग्ने भएकाले बुधनगरसम्म मात्रै भए पनि निर्माण कार्य सम्पन्न गरी आयोजना नेपाललाई हस्तान्तरण गर्ने मनसाय देखाएका थिए। यो चाहिँ लगभग निर्माण कार्य पुरा कम्प्लिट हुने स्थितिमा देखेका छौँ हामीले। इन्डियन रेलवेको तर्फबाट चाहिँ यो ट्रायल पनि भइसकेको छ। नमुनाको रूपमा उहाँहरूले रेल ल्याएर फर्काइसक्नु भएको छ। अब रेल आउन सक्छ भनेर ट्रायल परीक्षण भइसकेको छ। तर अब यो केही यो हाम्रो यो विराटनगरको भन्सारको छेउमा त्यो सामानहरू झार्दा अथवा त्यो रेल आइसके पछाडि त्यो छेउछाउका साइडका पूर्वाधारहरू केही हुन बाँकी हुनाले ती पूर्वाधार अहिले तीव्र रूपमा काम भइरहेछ। 2068 सालदेखि सुरु भएको बथना कटहरी रेलमार्गको निर्माण कार्य 2073 सालमा सम्पन्न भइसक्नुपर्ने थियो। त्यसका लागि 4 वर्ष अघि मात्रै भारतको बथनादेखि बुधनगर स्टेसनसम्म रेलको लिक समेत परीक्षण गरिएको थियो। तर कटहरी खण्डको जग्गा मुआब्जा विवादका कारण भारतीय पक्षलाई जग्गा हस्तान्तरण गर्न ढिलाइ भएपछि बुधनगरसम्म मात्रै भए पनि सरकारले मालवाहक रेल सञ्चालनको तयारी गरेको हो। दर्शक महानुभाव, सन् 1970 मा रक्सोल अम्लेखगञ्ज रेल सेवा बन्द हुनु अघि पूर्वदेखि पश्चिम तराईका मानिसहरूले आवत जावतका लागि रेल प्रयोग गर्थे। त्यति बेला मानिसहरू भारतीय बाटो हुँदै रक्सोल आएर त्यहाँबाट रेलमा अम्लेखगञ्ज आइपुग्थे। त्यहाँबाट बसमा भीमफेदी र त्यसपछि पैदलै काठमाडौँ जान्थे। यद्यपि विभिन्न सरकारले रेलको सपना देखाउन थालेको पनि दशकौँ भयो। तर त्यो आकाशको फल जस्तो मात्रै भइरहेको अवस्थामा अहिले पुनः आशा जागृत भएको छ। यता सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरू त झन् पछिल्ला दिनमा यति उत्साहित बनिरहेका छन् कि अब त्यही देखाउँछौँ हामी। तर एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी रेलको विषयमा कुरा गर्दैछौँ। दर्शक महानुभाव, विराटनगरको बुधनगरसम्म रेलमार्ग चाँडै सञ्चालनमा आउने भएपछि सुनसरी मोरङ करिडोरका उद्योगी व्यवसायीहरू पनि यति बेला निकै उत्साहित देखिएका छन्। वर्षौँदेखिको माग सम्बोधन हुने चरणमा पुगेपछि उनीहरू उत्साहित नदेखिने त कुरै भएन। औद्योगिक कच्चा पदार्थहरू रेल मार्गबाट आयात हुँदा यसले ढुवानी खर्च र अन्य आर्थिक भार कटौती पनि हुने उनीहरूले बताइने पनि रहेका छन्। अब चाहिँ यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा। रेलमार्ग सञ्चालनको कुराले उत्साहित उद्योगी, जागेको आशा होला त पुरा? दर्शकवृन्द,
विराटनगरको बुधनगरसम्म रेलमार्ग चाँडै सञ्चालनमा आउने भएपछि सुनसरी मोरङ करिडोरका उद्योगी व्यवसायीहरू पनि निकै उत्साहित देखिएका छन्। वर्षौंदेखिको माग सम्बोधन हुने चरणमा पुगेपछि उनीहरू उत्साहित देखिएका हुन्। औद्योगिक कच्चा पदार्थहरू रेलमार्गबाट आयात हुँदा यसले ढुवानी खर्च र अन्य आर्थिक भार कटौती हुने उनीहरू बताउँछन्। हाल भारत तथा तेस्रो मुलुकबाट विराटनगर नाका हुँदै आयात हुने अधिकांश औद्योगिक कच्चा पदार्थ स्थलमार्गबाटै आयात भइरहेका छन्। त्यसको तुलनामा रेलमार्गको ढुवानी खर्च झन्डै 30 देखि 40% सम्म घटेर जाने उद्योगीहरूको विश्लेषण छ। कलकत्ता विराटनगर कार्गो रेल सञ्चालनमा आए सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूले पश्चिमका उद्योगहरूको तुलनामा धेरै सस्तोमा कच्चा पदार्थ आयात गर्न सक्ने उनीहरू बताउँछन्। यसले उद्योगको प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुनुका साथै नयाँ लगानीका उद्योगहरू थपिने सम्भावना पनि बलियो हुने उनीहरूको भनाइ छ। मार्गबाट आउँदाखेरि एउटा सामानको ड्यामेज एउटा केही नोमिनल पर्सेन्टेज एउटा त्यो रहन्थ्यो भनेदेखि अरू कुरा ड्युरेसन पनि एउटा म्याटर गर्थ्यो। सबैभन्दा ठुलो कुरो त प्राइस चाहिँ थियो। प्राइस चाहिँ बिचमा पेट्रोलियम प्रोडक्टको भाउ बढेको कारणले या अन्य कुनै कारणले गाडीको कुनै बेला सर्टेज भएको कारणले जुन बेला चाहिँ धेरै ठुलो व्यापार बढी हुने जुन समय हुन्छ त्यो बेला चाहिँ जहिले पनि प्राइसहरू हाई हुने यसलाई चाहिँ सपोर्ट गर्छ। विक्रम सम्वत 2046 सालसम्म 150 निर्यातमुखी उद्योगहरू रहेको यस करिडोरमा हाल कुल 43 वटा उद्योगहरू मात्रै सञ्चालनमा छन्। ठुला लगानीका बाँकी 107 वटा उद्योगहरू यो दौरानमा बन्द भइसकेका छन्। 2041 सालदेखि 2049 सालसम्म सुनसरी मोरङ औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगबाट उत्पादित वस्तुमध्ये 50% भन्दा बढी निर्यात हुन्थ्यो। तर 50 को दशक सुरु भएसँगै उद्योग धन्दाहरू बन्द हुने क्रम बढेको यस क्षेत्रका उद्योगीहरू बताउँछन्। प्रतिस्पर्धा गर्न नसकेर धेरै उद्योगहरू बन्द भएको उनीहरूको भनाइ छ। तर कलकत्तादेखि विराटनगरसम्मको रेलमार्ग सञ्चालनमा आएपछि यस क्षेत्रको गुमेको साख पुनः फर्किने मोरङ व्यापार सङ्घका सदस्य अमित सारडा बताउँछन्। स्थल मार्गबाट ल्याउँदा अप्ठ्यारो हुने अब जसरी हाम्रो यहाँ मिरगञ्ज पुल अस्ति 8-9 महिनादेखि नै बन्द को अवस्था छ। अब त्यो कारणले गाडीहरू यो 10 किलोमिटर बाटोलाई कभर गर्नको लागि गाडीहरूलाई 180 किलोमिटर चलेर आउनुपर्छ। त्यसले एउटा ढुवानीको कस्ट पनि बढ्यो, टाइम पनि बढ्यो होइन, लागत पनि बढ्यो र रिस्क बाटोको रिस्कहरू पनि बढ्यो। यति ठुलो बाटो घुमेर आउँदा एक्सिडेन्ट पनि हुने डरहरू हुन्छ, बाटोहरू सानो छ, यो फ्याक्टरहरू छ। वेरेज रेलवेबाट आउँदा निर्धक रूपमा 3 दिनमा माल आइहाल्छ। लगानीमा असुरक्षा, जग्गाको बढ्दो मूल्य, राजनीतिक अस्थिरता र डबल डिजिटको ब्याङ्किङ ब्याज लगायतका समस्याले सुनसरी मोरङ औद्योगिक करिडोरमा नयाँ लगानीका उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। तर भारतको बथनादेखि विराटनगरको बुधनगरसम्म रेलमार्ग सञ्चालनमा आएपछि यसले नयाँ लगानी आकर्षण गर्नुका साथै औद्योगिकरणमा समेत सघाउ पुग्ने अनुमान गरिएको छ। र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुका साथ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। विराटनगर सहकर्मी राकेश कणलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।